प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएपछि आक्रोशित हुँदै आएको नेवी संघले मंगलबार बिहान काठमाडौँको चावहिलमा प्रधानमन्त्री ओलीको राजीनामा माग गर्दै आफ्नो विरोध प्रदर्शनलाई निरन्तरता दिएको हो। त्यसक्रममा उनीहरूले सरकार कता हरायो, राष्ट्रियता जोगाउन डरायो भन्दै सरकार विरुद्ध चर्को नाराबाजी पनि गरेका थिए। नेवी संघ काठमाडौँ जिल्ला समितिको आह्वानमा आयोजना गरिएको सो विरोध प्रदर्शनमा राष्ट्रियता जोगाउन अपिल गर्दै सडकमा आउन पनि सबैलाई अपिल गरिएको प्ले कार्ड समेत प्रदर्शन गरिएको थियो। नेवी संघले भारतले आफ्नो नक्सामा समावेश गरेको कालापानी, लिपुलेक र लिम्पिया धुरा फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी पनि दिँदै आएको छ। भारतले आफ्नो नक्सामा समावेश गरेको नेपाली भूमि फिर्ता नभएसम्म आफूहरूको आन्दोलन जारी रहने नेवी संघ काठमाडौँ जिल्ला समितिका अध्यक्ष मनोज वैद्यले बताउनु भयो। जुन लिपुलेखको नक्सा परिवर्तन भएको अवस्था छ, यो चाहिँ राष्ट्र चलाउने सरकारको दायित्वको कुरा हो र हामी नेपाल विद्यार्थी संघको केन्द्रीय समिति नभएर काठमाडौँ जिल्ला अन्तर्गत हामीले काठमाडौँको विभिन्न क्याम्पसमा सरकारलाई यो जुन नक्सा भारतले निकालिएको छ त्यो सच्याउनको लागि हामीले आग्रह अनुरोध गर्दैछौँ र यो जुन दिनसम्म यो सच्चिँदैन तब त्यो दिनसम्म हामीले नेपाल विद्यार्थी संघ काठमाडौँ जिल्लाले निरन्तर आन्दोलन जारी राख्छ। नेवी संघले भारत सरकारसँग नेपाली भूमि फिर्ता लिन माग गर्दै काठमाडौँ लगायतका देशका मुख्य मुख्य सहरमा विरोध प्रदर्शन गर्दै आएको छ।